लगाए बन जाए वो गुणवान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान। ऊंच विचार शुभ कर्मों से, ऊंच विचार शुभ कर्मों से जग में बनता सबसे महान, जग में बनता सबसे महान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता रे। शीतल दृष्टि नम्र जीवन से सबको वो सुख देता रे। जैसे बरसे झरझर बादल दिल से दुआएं लुटाता है। निर्मल चिंतन निस्वार्थ भाव से निर्मल चिंतन निस्वार्थ भाव से सुंदर रचता अपना जहान, सुंदर रचता अपना जहान। ईश्वर से जो प्रीत लगाए बन जाए वो गुणवान, बन जाए वो गुणवान। ओम शान्ति। आज मिति 2077 मङ्सिर 28 गते आइतबार, तदनुसार 13/12/2020। बापदादाको आजको अव्यक्त महावाक्य रहेको छ। रिभाइज डेट 18/3/87। बाबा आज हामीलाई सम्झाउँदै हुनुहुन्छ। आजको अव्यक्त महावाक्यको शीर्षक रहेको छ सच्चा रुहानी प्रियतमाका निशानीहरू। आज रुहानी प्रियतम आफ्ना रुहानी प्रियतमा आत्माहरूसँग मिल्नको लागि आउनुभएको छ। सारा कल्पमा यस समयमा नै रुहानी प्रियतम र प्रियतमाको मिलन हुन्छ। बापदादा आज विशेष हामीलाई स्नेहले सम्बोधन गर्दै हुनुहुन्छ। हामी सबै प्रियतमाहरूसँग प्रियतम बाबा मिल्नको लागि आउनुभएको छ। बापदादा हरेक प्रियतमा आत्माहरूलाई देखेर हर्षित हुनुहुन्छ। कसरी रुहानी आकर्षणले आकर्षित भएर आफ्ना सच्चा प्रियतमालाई जाने र पाए। हराएका प्रियतमाहरूलाई देखेर प्रियतम पनि खुसी हुनुहुन्छ। कसरी फेरि आफ्नो यथार्थ ठेगानामा पुगे भनेर कहाँ कहाँ थियौँ, कुन कुन स्थानमा थियौँ, बाबा भन्दै हुनुहुन्छ हराएका आत्माहरूलाई फेरि हामीले बाबासँग मिलन मनाउने भाग्य प्राप्त गर्यौँ, आफ्नो ठेगानामा पुग्यौँ। यो देखेर बाबा खुसी हुनुहुन्छ।
यस्तो सर्व प्राप्ति गराउने प्रियतम अरू कोही पाउन सकिँदैन। रुहानी प्रियतम सदा आफ्ना प्रियतमाहरूसँग मिल्न कहाँ आउनुहुन्छ। जति श्रेष्ठ प्रियतम र प्रियतमा हुन्छन् त्यति नै श्रेष्ठ स्थानमा मिलनका लागि आउँछन्। यो कुन चाहिँ स्थान हो जहाँ मिलन मनाइरहेका छौ, यो स्थानलाई जे भन सबै नाम यस स्थानलाई दिन सकिन्छ। बाबा, यति श्रेष्ठ प्रियतम हामी सबैको मासुक हुनुहुन्छ र हामी सबै आशिकहरूसँग प्रियतमाहरूसँग बाबा मिल्न आउनु भएको छ। बाबा पनि श्रेष्ठ हुनुहुन्छ भने हामी आत्माहरू पनि श्रेष्ठ छौँ र मिल्ने स्थान पनि बाबा भन्दै हुनुहुन्छ यति श्रेष्ठ छ, यसलाई जुन नाम दिन्छौ दिन सकिन्छ। त्यसो त मिल्ने स्थान जुन अति प्रिय लाग्छ त्यो कुन चाहिँ हुन सक्छ। मिलन या त फुलहरूको बगैँचामा हुन्छ या त सागरको किनारामा मिलन हुन्छ, जसलाई तिमीहरूले समुद्री तट भन्छौ। त्यसो भए अहिले कहाँ बसेका छौ? ज्ञान सागर बाबाको साथमा हामी आत्माहरू बसेका छौँ। बाबा सोध्दै हुनुहुन्छ फेरि पनि तिमी कहाँ बसेका छौ? ज्ञान सागरको किनारमा रुहानी मिलनको स्थानमा बसेका छौ। रुहानी वा ईश्वरीय बगैँचा हो। अरू अनेक प्रकारका बगैँचा त देखेका छौ, तर यस्तो बगैँचा जहाँ हरेक एक भन्दा अर्को बढी फक्रिएका फुलहरू छन्। बाबासँग रुहानी मिलन मनाउँदैछौँ, यो ईश्वरीय बगैँचामा बसेका छौँ। बाबा भन्दै हुनुहुन्छ यहाँका फुलहरू हरेक एक भन्दा बढी फक्रिएका छन्। एक एकले श्रेष्ठ सुन्दरताले आफ्नो सुगन्ध दिइरहेका छन्। यस्तो यो बगैँचा हो। यही बीचमा बाप दादा वा प्रियतम मिल्न आउनुहुन्छ। जब हामी मधुबन जान्छौँ रुहानी मेला लाग्छ। सबै रुहहरूको बीचमा परमात्मा बाबा आउनुहुन्छ प्रियतम बनेर मिलन मनाउनको लागि। ती अनेक समुद्री तट देख्यौ, तर यस्तो तट कहिल्यै देखेका छौ जहाँ ज्ञान सागरका स्नेहका लहरहरू, शक्तिका लहरहरू, भिन्न भिन्न लहरहरूले लहराएर सदाको लागि ताजा बनाइदिन्छ। बाबा भन्दै हुनुहुन्छ यस्तो समुद्री किनारा, यस्तो सागरको किनारा कहिल्यै देखेका छौ जहाँ ज्ञान सागर बाबा आउनुहुन्छ र स्नेहका लहरहरू, शक्तिका लहरहरू र भिन्न भिन्न लहरहरूले हामी आत्माहरूलाई ताजा बनाइदिनुहुन्छ। यो स्थान मनपर्छ नि, स्वच्छता पनि छ र रमणीकता पनि छ। मधुबनको वायुमण्डल बाबा भन्दै हुनुहुन्छ स्वच्छ पनि छ, रमणीक पनि छ, सुन्दरता पनि छ, त्यति नै प्राप्ति पनि छ। यस्तो मनोरञ्जनको विशेष स्थान तिमी प्रियतमाहरूको लागि प्रियतमले बनाउनु भएको छ। यति श्रेष्ठ स्थान कलियुगी दुनियाँको बीचको अवस्थामा हामी रहेर पनि, दुःख र अशान्तिको बीचमा रहेर पनि बाबा भन्दै हुनुहुन्छ बाबाले हामी बच्चाहरूसँग मिल्नको लागि यति श्रेष्ठ स्थान मधुबन बेहद घर बनाउनु भएको छ, जहाँ आउनाले मोहब्बतको रेखाभित्र पुग्न साथ अनेक प्रकारका मेहनतबाट छुट्छौ। सबैभन्दा ठुलो मेहनत हो स्वाभाविक यादको, त्यसलाई सहज अनुभव गर्छौ र कुन चाहिँ मेहनतबाट छुट्छौ। बाबा भन्दै हुनुहुन्छ बाबासँग मिलन मनाउन आउँछौँ, बाबासँगको मोहब्बतको प्रेमको रेखाभित्र आफूलाई मेहनतबाट छुटेको अनुभव गर्छौँ। बाबा भन्दै हुनुहुन्छ सबैभन्दा ठुलो मेहनत जुन नेचुरल याद, स्वतः स्वाभाविक याद हुनुपर्ने हो, त्यसमा हाम्रो कमी आउन जान्छ। बाबाले भन्नुहुन्छ मधुबन गइसकेपछि स्वतः स्वाभाविक यादमा हामी रहन सक्छौँ र मेहनतबाट पनि छुट्छौँ। कुन कुन मेहनतबाट छुट्छौँ बाबा भन्दै हुनुहुन्छ लौकिक नोकरीबाट पनि छुट्छौ,
भोजन बनाउनबाट पनि छुट्छौ। सबै बनी बनाऊ मिल्छ नि, याद पनि स्वत अनुभव हुन्छ। ज्ञान रत्नको झोली पनि भरिएको हुन्छ। यस्तो स्थान जहाँ मेहनतबाट छुट्छौ र मोहब्बतमा लीन हुन्छौ। यस्तो स्थान मधुबन बाबा मिलनको लागि हामी जान्छौँ, जहाँ अनेकौं क्लासहरू हामी सुन्छौँ। बाबा भन्नुहुन्छ ज्ञान रत्नले झोलीहरू सधैँ भरिरहन्छन्। यस्तो स्थान मेहनतबाट मुक्त हुने स्थान र मोहब्बतमा बाबाको प्यारमा डुबिरहने स्थानमा हुन्छौँ। त्यसै पनि स्नेहको निशानी विशेष यही गाइन्छ, दुई दुई नरहुन्। जोसँग स्नेह हुन्छ, बाबा भन्दै हुनुहुन्छ स्नेहको निशानी विशेष यही गाइन्छ, दुई दुई नरहुन्, दुई मिलेर एक बनुन्। यसैलाई समाहित हुनु भनिन्छ। भक्तहरूले यही स्नेहको स्थितिलाई समाहित हुनु वा लीन हुनु भनेर बताएका छन्। बाबाको प्यारमा, बाबाको स्नेहमा हामी डुब्छौँ, तर यसैलाई भक्तहरूले फेरि समाहित हुनु भनेर भनिदिन्छन्। यही स्थितिलाई लीन हुनु भनेर पनि बताएका छन्। तिनीहरूले लीन हुनेको अर्थलाई बुझेका छैनन्। प्यारमा लीन हुनु यो स्थिति हो, तर स्थितिको सट्टा तिनीहरूले आत्माको अस्तित्वलाई सदाको लागि समाप्त गर्नु भन्ने बुझेका छन्। बाबा भन्दै हुनुहुन्छ बाबाको प्यारमा लीन हुनु भन्ने अर्थ नबुझेर बाबाको प्यारमा लीन हुनु अर्थात् त्यो स्थितिमा स्थित हुनु हो, तर स्थितिको सट्टामा त्यहाँ फेरि आत्माको अस्तित्व नै मेटाएका छन्। अर्थात् आत्मा नै परमात्मा हो, आत्मा बुँदबुँदा थोपा हो, सागर परमात्मामा गएर मिल्छ, ऊ अलग्गै छैन, उसमा कुनै लेपछेप लाग्दैन भन्छन्। बाबा भन्नुहुन्छ यो आत्माको अस्तित्वलाई नै समाप्त गर्नु भन्ने बुझेका छन्। समाहित हुनु अर्थात् समान बन्नु। जब बाबाको वा रुहानी प्रियतमको मिलनमा मगन हुन्छौ, तब बाबा समान बनेको अथवा समाहित अर्थात् समान बनेको अनुभव गर्छौ। यही स्थितिलाई भक्तहरूले समाहित हुनु भनेका हुन्। लीन पनि हुन्छौ, समाहित पनि हुन्छौ। बाबाको लभमा, बाबाको प्यारमा लीन पनि हुन्छौँ र समाहित पनि हुन्छौँ। हामी बाबा र म एक एक अलग रहँदैनौँ, एक पनि हुन्छौँ। बाबा भन्दै हुनुहुन्छ तर यो मिलनको मोहब्बतको स्थितिको अनुभूति हो, बुझ्यौ? त्यसैले बाप दादाले आफ्ना प्रियतमाहरूलाई देखिरहनु भएको छ। बाबा हामी सबैलाई स्नेहको रूपमा प्यार दिँदै प्रेमको स्वरूप बनेर हामीलाई प्रेम लुटाउँदै हुनुहुन्छ। बाबाले त्यही स्वरूपमा हामी आत्माहरूलाई देखिरहनु भएको छ। सच्चा प्रियतमा अर्थात् सदा प्रियतमा, स्वाभाविक प्रियतमा। बाबा हामीलाई सच्चा प्रियतमाको अर्थ बताउँदै हुनुहुन्छ। सच्चा प्रियतमा अर्थात् सदा प्रियतमा। एक बाबा बाहेक अरू कसैलाई सहारा बनाउन हामी सक्दैनौँ। सदाका बाबाका हामी प्रियतमा हौँ र स्वाभाविक प्रियतमा हौँ। सम्बन्ध जोडेर मुखले भनेर मात्रै होइन, दिलबाट बाबालाई स्वीकार गर्नेवाला स्वाभाविक प्रियतमा हौँ। सच्चा प्रियतमाको विशेषतालाई जानेका पनि छौ। फेरि पनि त्यसका मुख्य निशानीहरू हुन्। हामीलाई सच्चा प्रियतमा जो एकव्रता, पिताव्रता, एकको मर्यादामा चल्नेवाला, यसको परिभाषा हामीलाई थाहा छ। फेरि पनि बाबा त्यसका निशानीहरू सुनाउँदै हुनुहुन्छ। पहिलो निशानी, एक प्रियतमाद्वारा सर्व सम्बन्धको समय प्रमाण अनुभूति गर्नु। एक प्रियतमद्वारा सर्व सम्बन्धको समय प्रमाण अनुभूति गर्नु। पहिलो निशानी बाबा भन्दै हुनुहुन्छ एक प्रियतम बाबाद्वारा सर्व सम्बन्धको समय प्रमाण अनुभूति गर्नु। प्रियतम एक हुनुहुन्छ, तर एकसँग सर्व सम्बन्ध हुन्छ। जुन सम्बन्ध चाहन्छौ
र जुन समयमा जुन सम्बन्धको आवश्यकता हुन्छ त्यो समयमा त्यही सम्बन्धको रूपले प्रीतिको रीतिद्वारा अनुभव गर्न सक्छौ। बाबा भन्दै हुनुहुन्छ प्रियतम बाबा एक हुनुहुन्छ, तर एक बाबासँग सर्व सम्बन्धको अनुभव गर्नु छ। जुन सम्बन्ध जतिखेर आवश्यकता पर्छ त्यो समयमा त्यही सम्बन्धले त्यही रीतिले बाबालाई याद गर्न सक्छौँ। त्यसैले पहिलो निशानी हो सर्व सम्बन्धको अनुभूति। सर्व शब्दलाई विशेष अन्डरलाइन गर्नु। बाबा विशेष याद दिलाउँदै हुनुहुन्छ सर्व शब्दलाई विशेष अन्डरलाइन गर्नु। सम्बन्ध मात्रै नसम्झिनु, सर्व सम्बन्ध सम्झिनु। बाबा यसलाई विशेष जोड दिँदै हुनुहुन्छ। केवल सम्बन्ध होइन, कति यस्ता चलाख प्रियतमाहरू पनि छन् जसले सम्झन्छन् सम्बन्ध त जोडिएको छ, बाबा त मेरो हो नै, बाबासँग मैले सम्बन्ध त जोडेको छु नै। तर बाबा भन्दै हुनुहुन्छ समय प्रमाण छ या छैन, यसलाई चेक गरौँ। तर सर्व सम्बन्ध जोडिएको छ। र अर्को कुरा, समयमा सम्बन्धको अनुभूति हुन्छ। सर्व सम्बन्धको अनुभूति गर्नु छ, त्यसमा पनि बाबा भन्दै हुनुहुन्छ समयमा सम्बन्धको अनुभूति हुन्छ। ज्ञानको आधारले सम्बन्ध छ वा दिलको अनुभूतिले सम्बन्ध छ। बाबा भन्दै हुनुहुन्छ ज्ञानको आधारले बाबा नै संसार हो, बाबा बाहेक मेरो कोही पनि छैन भनेर ज्ञानको आधारले सम्बन्ध छ वा दिलको अनुभूतिले सम्बन्ध छ। बापदादा सच्चा दिल भएकासँग राजी हुनुहुन्छ, केवल तीव्र दिमाग भएकासँग राजी होइन। दिलाराम दिलसँग राजी हुनुहुन्छ। त्यसैले दिलको अनुभव दिलले जानेको हुन्छ, दिलारामले जान्नु भएको हुन्छ। मैले दिलले बाबालाई याद गर्छु, दिलाराम मसँग राजी हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ दिलको अनुभव या त बाबालाई थाहा छ या दिलले गर्नेवालालाई थाहा छ। समाहित गर्ने स्थानलाई दिल भनिन्छ, दिमाग होइन। बाबा भन्दै हुनुहुन्छ समाहित गर्ने स्थानलाई दिल भनिन्छ, दिमाग होइन। ज्ञानलाई समाहित गर्ने स्थान दिमाग हो, तर प्रियतमलाई समाहित गर्ने स्थान दिल हो। बाबा हामीलाई कति ज्ञानको राजहरू रहस्यहरू खोल्दै हुनुहुन्छ। बाबा भन्दै हुनुहुन्छ ज्ञानलाई समाहित गर्ने स्थान दिमाग हो, तर प्रियतम बाबालाई समाहित गर्ने स्थान दिल हो। प्रियतमले प्रियतमाको कुरा नै सुनाउनुहुन्छ नि। बाबा त बच्चाहरूसँग मिल्न आउनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ मैले प्रियतमा बच्चाहरूको कुरा नै सुनाउँछु नि। कुनै कुनै प्रियतमाले दिमाग धेरै चलाउँछन्। अब हामी बच्चाहरू कस्ता कस्ता प्रकारका छौँ, बाबा फेरि भन्दै हुनुहुन्छ कुनै कुनै प्रियतमाले दिमाग धेरै चलाउँछन्, तर दिलले गरेमा दिमागको मेहनत आधा हुन्छ। दिमागले गर्दा धेरै मेहनत गर्नुपर्छ, तर दिलबाट गर्छौँ भने त्यो दिमागको मेहनत आधा हुन जान्छ। कम मेहनतले सफलता धेरै प्राप्त हुन सक्छ। जसले दिलले सेवा गर्छन् वा याद गर्छन् तिनीहरूले मेहनत थोरै र सन्तुष्टता धेरै प्राप्त गर्छन्। तर जसले दिलको स्नेहले याद गर्दैनन्, केवल ज्ञानको आधारले दिमागले याद गर्छन् वा सेवा गर्छन्, तिनीहरूलाई मेहनत धेरै गर्नुपर्छ, सन्तुष्टता थोरै हुन्छ। चाहे सफलता मिली पनि हालोस्, तर दिलको सन्तुष्टता भने थोरै हुन्छ। बाबा भन्दै हुनुहुन्छ जसले दिमागले सेवा गर्छ, दिलले सेवा गर्दैन, उस आत्मालाई सन्तुष्टता थोरै हुन्छ। सफलता मिले तापनि दिलको सन्तुष्टता भने थोरै हुन जान्छ। यही सोचिरहन्छन् हुन त राम्रै भयो, तर पनि हुन त राम्रै भयो, तर पनि
भने जस्तो भएन, दिल अलि सन्तुष्ट भएन। बाबाले भन्नुभयो यो भनिरहन्छन् र दिलवालाले सदा सन्तुष्टताको गीत गाइरहन्छन्। दिलको सन्तुष्टताको गीत मुखको सन्तुष्टताको गीत होइन। सच्चा प्रियतमाले दिलबाट सर्व सम्बन्धलाई समय प्रमाण अनुभूति गरिरहन्छन्। बाबा भन्दै हुनुहुन्छ सच्चा प्रियतमाले दिलबाट सर्व सम्बन्धलाई समय प्रमाण अनुभूति पनि गरिरहन्छन्। दोस्रो निशानी बाबा भन्दै हुनुहुन्छ सच्चा प्रियतमाहरू हरेक परिस्थितिमा हरेक कर्ममा सदा प्राप्तिको खुसीमा रहन्छन्। बाबाले पहिलो निशानी भन्नुभयो सर्व सम्बन्धको अनुभूति समय प्रमाण बाबासँग गर्नु, र दोस्रो निशानी बाबा भन्दै हुनुहुन्छ सच्चा प्रियतमाहरू हरेक परिस्थितिमा हरेक कर्ममा सदा प्राप्तिको खुसीमा रहन्छन्। एक हुन्छ अनुभूति, अर्को हुन्छ त्यसबाट प्राप्ति। कतिले अनुभूति पनि गर्छन्, हो मेरो बाबा पनि हुनुहुन्छ, साजन पनि हुनुहुन्छ, बच्चा पनि हुनुहुन्छ, तर प्राप्ति जति चाहेको हो त्यति हुँदैन। जुन सम्बन्धको अभाव हुन्छ त्यो समयमा बाबासँग त्यो सम्बन्ध जोडेर प्राप्तिको अनुभूति गर्नमा बाबाले भन्नुभयो कमी हुन जान्छ। भन्न त भन्छौँ, अनुभव पनि बेला बेलामा गर्छौँ, बाबा मेरो बाबा पनि हो, साजन पनि हो, बच्चा पनि हुनुहुन्छ, तर चाहे जति प्राप्ति भने हुँदैन। बाबा हुनुहुन्छ तर वर्षाको प्राप्तिको खुसी हुँदैन। अनुभूतिको साथमा सर्व सम्बन्धद्वारा प्राप्तिको पनि अनुभव होस्। जस्तै बाबाको सम्बन्धद्वारा सर्व वर्षाको प्राप्तिको अनुभव होस्। बाबा उदाहरण दिएर हामीलाई बुझाउँदै हुनुहुन्छ। जस्तै बाबाको सम्बन्धद्वारा सदा वर्षाको प्राप्तिको महसुसता होस्, भरपूरता होस्, र सद्गुरुद्वारा सदा वरदानले सम्पन्न स्थितिको वा सदा सम्पन्न स्वरूपको अनुभव होस्। बाबा भन्दै हुनुहुन्छ सद्गुरु बाबाद्वारा सदा वरदानले सम्पन्न स्थितिको वा सदा सम्पन्न स्वरूपको अनुभव होस्। त्यसैले प्राप्तिको अनुभव पनि आवश्यक छ। त्यो हो सम्बन्धको अनुभव, यो हो प्राप्तिको अनुभव। पहिलो नम्बरमा थियो सम्बन्धको अनुभव, दोस्रो बाबा भन्दै हुनुहुन्छ प्राप्तिको अनुभव। कतिलाई सर्व प्राप्तिको अनुभव हुँदैन। मास्टर सर्वशक्तिमान भए तापनि समयमा शक्तिको प्राप्ति हुँदैन। टाइटल बाबाले हामी सबैलाई श्रेष्ठ सोमानहरू दिनुभएको छ। मास्टर सर्वशक्तिमान भए तापनि समयमा शक्तिको प्राप्ति हुन सक्दैन। प्राप्तिको अनुभूति हुँदैन अनि प्राप्तिमा कमी पनि हुन्छ। त्यसैले अनुभूतिको साथमा प्राप्ति स्वरूप पनि बनियोस्, यो हो सच्चा प्रियतमाको निशानी। एक्लै बस्दा बाबालाई याद गर्दा चिन्तन मनन गर्दा अनुभूति हुन्छ, तर त्यही अनुसारको प्राप्ति पनि होस्। बाबा यो चाहनुहुन्छ प्राप्ति स्वरूप पनि बनियोस्, अनुभूति स्वरूप पनि बनियोस्। तेस्रो निशानी, जुन प्रियतमालाई अनुभूति हुन्छ प्राप्ति पनि छ भने ऊ सदा तृप्त रहन्छ। बाबा भन्दै हुनुहुन्छ जुन प्रियतमालाई, जुन आशिक आत्माहरूलाई अनुभूति पनि हुन्छ प्राप्ति पनि छ भने ऊ सदा तृप्त रहन्छ। कुनै पनि कुरामा अप्राप्त आत्मा लाग्दैन। त्यसैले तृप्ति, यसलाई बाबा विशेष अन्डरलाइन गर्नुभएको छ। त्यसैले हामीलाई तृप्ति हुनुपर्छ, हामी भरपूर हुनुपर्छ। यो प्रियतमाको विशेषता हो। जहाँ प्राप्ति हुन्छ त्यहाँ तृप्ति पनि अवश्य हुन्छ। जहाँ प्राप्ति हुन्छ त्यहाँ तृप्ति पनि अवश्य हुन्छ। यदि तृप्ति छैन भने अवश्य प्राप्तिमा कमी छ। यदि तृप्ति छैन भने बाबा भन्दै हुनुहुन्छ अवश्य प्राप्तिमा
कमी छ र प्राप्ति छैन भने सर्वसम्बन्धको अनुभूतिमा कमी हुन जान्छ। त्यसैले 3 निशानीहरू हुन्। बाबाले हामीलाई आशिकहरूको, सच्चा प्रियतमाहरूको 3 निशानी बताउनु भयो। अनुभूति, प्राप्ति र तृप्ति। सदा तृप्त आत्माहरू जस्तोसुकै समय होस्, जस्तोसुकै वायुमण्डल होस्, जस्तोसुकै सेवाका साधन हुन्, जस्तोसुकै सेवाका सङ्गठनका साथी हुन्, तर हर हालमा, हर चालमा तृप्त हुन्छन्। अब बाबा भन्दै हुनुहुन्छ कस्तो परिस्थितिमा हामी तृप्त रहनु छ। बाबा भन्दै हुनुहुन्छ जस्तोसुकै समय हाम्रो अगाडि आओस्, जस्तोसुकै वायुमण्डलमा हामी रहनु परोस्, जस्तोसुकै सेवाका साधनहरू सजिलै तरिकाले प्राप्त हुन् या नभएको ठाउँमा पनि रहनु परोस्, जस्तोसुकै सेवाका सङ्गठनका साथीहरू हुन्, तर हर हालमा बाबा भन्दै हुनुहुन्छ हर चालमा सदा तृप्त हुन्छन्। यस्ता सच्चा प्रियतमा हौ नि, तृप्त आत्मामा कुनै हदको इच्छा हुँदैन। तृप्त आत्मामा कुनै हदको इच्छा हुँदैन। त्यसो त हेर्यौ भने तृप्त आत्माहरू अति थोरै हुन्छन्। बाबा भन्दै हुनुहुन्छ त्यसो त हेर्यौँ भने तृप्त आत्माहरू अति थोरै मात्र हुन्छन्। कुनै न कुनै कुरामा चाहे मानको, चाहे शानको भोक हुन्छ। भोकाएकाहरू कहिल्यै पनि तृप्त हुन सक्दैनन्। जसको पेट सदा भरिएको हुन्छ ऊ तृप्त हुन्छ। त्यसैले जसरी शरीरको भोजनको भोक हुन्छ त्यस्तै मनको पनि भोक हुन्छ। शरीरको भोजनका भेराइटीहरू पनि अलग अलग हुन्छन्। त्यस्तै गरी बाबा भन्दै हुनुहुन्छ मनको भोक पनि शान, मान, सेल्वेसन, साधन यी मनका भोकहरू हुन्। बाबा भन्दै हुनुहुन्छ मनका भोकहरू शान, अरूले राम्रो भनोस् या नभनोस् तैपनि आफूलाई जुन मपाई आउँछ हैन, शानमा रहन्छन्, मान खोजिरहन्छन्, अनेकौं साधनहरू सुविधाहरू खोजिरहन्छन्। यी मनका भोकहरू हुन्। जसरी शरीरका तृप्तिवाला सदा सन्तुष्ट रहन्छन् त्यस्तै मनका तृप्तवाला सदा सन्तुष्ट रहन्छन्। सन्तुष्टता तृप्तिको निशानी हो। सन्तुष्टता तृप्तिको निशानी हो। यदि आत्माहरू तृप्त हुँदैनन् भने चाहे शरीरको भोक होस्, चाहे मनको भोक होस्, जति नै मिलोस्, धेरै मिल्यो भने पनि तृप्त आत्मा नभएको कारणले तिनीहरू सदा अतृप्त रहन्छन्। बाबा भन्दै हुनुहुन्छ जसलाई मनको भोक हुन्छ जतिसुकै मिलोस्, भने भन्दा बढी नै पनि किन नमिलोस्, मिलोस्, तर बाबा भन्नुहुन्छ जो तृप्त आत्मा नहुने भएको कारणले उनीहरू सदा अतृप्त नै रहन्छन्, असन्तुष्ट रहन्छन्। जो रोयल हुन्छन् तिनीहरू थोरैमा पनि तृप्त हुन्छन्। रोयल आत्माहरूको निशानी हो सदा भरिपूर्ण हुन्छन्, एउटा रोटीमा पनि तृप्त र 36 प्रकारको भोजनमा पनि तृप्त हुन्छन्। सन्तुष्ट आत्मा, तृप्त आत्मा, रोयल आत्माहरूको निशानी बाबा भन्दै हुनुहुन्छ एउटा रोटीमा पनि तृप्त, 36 प्रकारको भोजनमा पनि तृप्त हुन्छन्। जो अतृप्त हुन्छन् तिनीहरूलाई 36 प्रकारको भोजन मिले पनि तृप्त हुँदैनन्, किनभने मनको भोक हुन्छ। सच्चा प्रियतमाको निशानी हो सदा तृप्त आत्मा। त्यसैले तिनै निशानीहरू चेक गर। बाबा भन्दै हुनुहुन्छ तिनै निशानीहरूलाई आज हामी चेक गर्नेछौँ। पहिलो अनुभूति, दोस्रो प्राप्ति, तेस्रो तृप्ति। बाबा भन्दै हुनुहुन्छ तिनै निशानीहरूलाई चेक गर। सदैव यो सोच म कसको प्रियतमा हो, मलाई कसले आफ्नो बनाउनु भएको छ, मेरो सहारा को हुनुहुन्छ, मलाई कसले यति श्रेष्ठ ज्ञान दिइरहनु भएको छ। बाबा भन्दै हुनुहुन्छ सदैव यो सोच म कसको प्रियतमा हो। जो सदा सम्पन्न हुनुहुन्छ यस्ता प्रियतमको प्रियतमा हो। त्यसैले सन्तुष्टतालाई
कहिल्यै नछोड, सेवा छोड तर सन्तुष्टता नछोड। बाबा सर्वशक्तिवान हुनुहुन्छ, सबै कुरामा सम्पन्न हुनुहुन्छ। यस्तो बाबा हामीलाई मिल्नुभएको छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ, सन्तुष्टतालाई कहिल्यै पनि नछोड, बरु सेवा छोड तर सन्तुष्टता नछोड। जुन सेवाले असन्तुष्ट बनाउँछ त्यो सेवा सेवा होइन। सेवाको अर्थ नै हो मेवा दिनेवाला सेवा। त्यसैले सच्चा प्रियतमाहरू सर्वहदको चाहना भन्दा पर सदा सम्पन्न र समान हुन्छन्। आज प्रियतमाहरूका कहानी सुनाइरहनु भएको छ। आज बाबा प्रियतम, विशेष गरेर प्रियतमाहरूका कहानी सुनाइरहनु भएको छ। नटखट पनि धेरै गर्छन्, प्रियतम पनि हेरी हेरी मुस्कुराइरहनुहुन्छ। हामी बच्चाहरूले गरेको चञ्चलता, हाम्रो नटखट बाबा भन्नुहुन्छ, यो देखेर बाबा पनि हेरी हेरी मुस्कुराइरहनुहुन्छ। नटखट केही छैन गर, तर प्रियतमलाई प्रियतम सम्झिएर उहाँको सामुन्ने गर, अरूको सामुन्ने होइन। बाबाले भन्दै हुनुहुन्छ, नाज नखडा नटखट जे गर्नु छ सबै मलाई प्रियतम सम्झेर मेरै अगाडि गर, अरूको अगाडि बचपनको खेल नगर। भिन्न भिन्न हदको स्वभाव संस्कारका नटखट गर्छन्। जहाँ मेरो स्वभाव मेरो संस्कार भन्ने शब्द आउँछ त्यहाँ पनि नटखट सुरु हुन्छ। अब नटखट कहाँबाट सुरु हुन्छ? बाबा भन्दै हुनुहुन्छ, जहाँ मेरो स्वभाव मेरो संस्कार भन्ने शब्द आउँछ त्यहाँबाट पनि नटखट सुरु हुन्छ। बाबाको स्वभाव नै मेरो स्वभाव होस्। मेरो स्वभाव बाबाको स्वभाव भन्दा भिन्न हुन सक्दैन। बाबा भन्दै हुनुहुन्छ, म बाबाको बने, त्यसैले मेरो स्वभाव बाबाको स्वभाव भन्दा भिन्न हुन सक्दैन। त्यो मायाको स्वभाव हो, अर्काको स्वभाव हो, त्यसलाई मेरो कसरी भन्ने? माया पराई हो, आफ्नो होइन। बाबा भन्दै हुनुहुन्छ, मेरो अर्थात् माया, मैपन जहाँ आउँछ त्यहाँ माया आउँछ। त्यसैले माया त पराई हो, आफ्नो होइन। बाबा आफ्नो हो, बाबा आफ्नो हुनुहुन्छ। मेरो स्वभाव अर्थात् बाबाको स्वभाव, मायाको स्वभावलाई मेरो भन्नु गलत हो। मेरो शब्दले नै फेरोमा पार्छ, अर्थात् चक्करमा ल्याउँछ। प्रियतमाहरूले प्रियतमको अगाडि यस्तो नटखट पनि देखाउँछन्। प्रियतम बाबाको अगाडि प्रियतमाहरूले यस्तो नटखट पनि देखाउँछन्। जुन बाबाको त्यो मेरो, हरेक कुरामा भक्तिमा पनि यही भन्छन्, जुन हजुरको त्यो मेरो। मेरो केही पनि होइन, तर जुन हजुरको हो त्यो मेरो। जुन बाबाको सङ्कल्प त्यो मेरो सङ्कल्प। सेवाको पाठ खेल्ने जुन बाबाको संस्कार स्वभाव छ त्यो मेरो। बाबाले भन्दै हुनुहुन्छ, जुन बाबाको सङ्कल्प त्यो मेरो सङ्कल्प। सेवाको पाठ खेल्ने जुन बाबाको संस्कार थियो साकारमा आएर निराकार भएर पनि बाबाले आफ्नो कर्तव्य गरेर देखाउनु भयो। बाबा भन्दै हुनुहुन्छ, जुन बाबाको पाठ थियो, जुन संस्कार थियो त्यो नै मेरो। त्यसैले यसबाट के हुन्छ? हदको मेरो हजुरको हुन जान्छ, हदका मेरा जति सबै बाबाको हुन जान्छ। हजुरको नै मेरो, अलग्गै मेरो छैन। जुन पनि बाबाबाट भिन्न छ त्यो मेरो होइन। जुन स्वभाव संस्कार बाबा भन्दै हुनुहुन्छ बाबाबाट भिन्न छ त्यो मेरो होइन। त्यो मायाको फेर जुन बाबाको सङ्कल्प त्यो मेरो सङ्कल्प। सेवाको पाठ खेल्ने जुन बाबाको संस्कार स्वभाव छ त्यो मेरो। त्यसैले यसबाट के हुन्छ? हदको मेरो हजुरको हुन जान्छ। हजुरको नै मेरो, अलग्गै मेरो होइन। जुन पनि बाबाबाट भिन्न छ त्यो मेरो होइन। त्यो मायाको फेरो हो। त्यसैले यो हदको नाज नखराबाट निस्किएर रुहानी नाज, म हजुरको र हजुर मेरो।
यसरी भिन्न भिन्न सम्बन्धको अनुभूतिको रुहानी नटखट भने गर्न सक्छौँ। बाबा भन्दै हुनुहुन्छ हामी बाबाका बच्चा हौँ, नटखट गर्ने स्वभाव छ। त्यसैले बाबा भन्दै हुनुहुन्छ नटखट गर्नु छ भने प्रियतम सम्झिएर मेरै अगाडि मसँगै गर, अरूसँग नगर। बाबा भन्दै हुनुहुन्छ यो रुहानी सम्बन्धको अनुभूतिको नटखट गर्न सक्छौ, तर अरू नगर। सम्बन्ध निर्वाह गर्दा पनि रुहानी नटखट गर्न सक्छौ। मोहब्बतको प्रीतको नटखट राम्रो हुन्छ। स्नेह भरिएको, स्नेहसहित मोहब्बतको प्रीतको नटखट राम्रो हुन्छ। कहिले सखाको सम्बन्धले मोहब्बतको नटखटको अनुभव गर, त्यो नटखट होइन निरालापन हो। स्नेहको नटखट प्यारो हुन्छ। जसरी सानो बच्चा धेरै स्नेही र पवित्र भएको कारणले तिनीहरूको नटखट सबैलाई राम्रो लाग्छ। अब हामीलाई उदाहरण दिएर बाबा फेरि बुझाउँदै हुनुहुन्छ। जसरी सानो बच्चा सबैको स्नेही भएको कारण र पवित्र भएको कारणले उनीहरूको नटखट, उनीहरूको चलन सबैलाई राम्रो लाग्छ। शुद्धता र पवित्रता हुन्छ बच्चाहरूमा, तर ठुलाले नटखट गरे भने त्यसलाई राम्रो मानिँदैन। त्यसैले बाबाले भन्दै हुनुहुन्छ बचपना देखाउनु पनि बचपनकै जीवनमा सुहाउँछ। ठुलोले नटखट गर्यो भने त्यसलाई राम्रो मानिँदैन। त्यसैले बाबासँग नटखट गर्नु नै छ भने भिन्न भिन्न सम्बन्धको, स्नेहको, पवित्रताको नटखट गर। बाबा भन्दै हुनुहुन्छ नटखट बाबासँग गर्नु नै छ भने भिन्न भिन्न सम्बन्धले, बाबा, शिक्षक, सखा, सद्गुरु, हैन, अनेकौं सम्बन्धले बाबा भन्दै हुनुहुन्छ स्नेहको, पवित्रताको नटखट गर। सदा हात र साथ नै सच्चा प्रियतमा र प्रियतमको निशानी हो। बाबा भन्दै हुनुहुन्छ सदा हात अनि साथ यो नै सच्चा प्रियतम र प्रियतमाको निशानी हो। साथ र हात नछुटोस्। सदा बुद्धिको साथ र बाबाको हरेक कार्यमा सहयोगको हात होस्। कस्तो हात होस्, कस्तो साथ होस्? बाबा हामीलाई भन्दै हुनुहुन्छ बुद्धिको साथ, बुद्धिले बाबासँग रहौं र हरेक बाबाको सेवामा, कार्यमा सहयोगको हात लागिरहोस्। एक अर्काको सहयोगको निशानी हातमा हात मिलाएर देखाउँछन् नि, त्यसैले सदा बाबाको सहयोगी बन्नु यो हो सदा हातमा हात र सदा बुद्धिले साथ रहनु। मनको लगन र बुद्धिको साथ, मनको लगन र बुद्धिको साथ यो स्थितिमा रहनु अर्थात् सच्चा प्रियतममा, प्रियतमा र प्रियतमको स्थितिमा रहनु। बाबा भन्दै हुनुहुन्छ मनको लगन र बुद्धिको साथ यो स्थितिमा रहनु अर्थात् सच्चा प्रियतमा र प्रियतमको स्थितिमा रहनु। बुझ्यौ? प्रतिज्ञा नै यो छ सदा साथ रहन्छौँ, कहिलेकाहीँ साथ निर्वाह गर्छौँ, यो प्रतिज्ञा त होइन। बाबासँग हाम्रो प्रतिज्ञा बाबा सदा साथ रहन्छौँ, कहिलेकाहीँ साथ निर्वाह गर्छौँ, यो हाम्रो प्रतिज्ञा त होइन। मनको लगाव कहिले प्रियतमसँग छ, कहिले छैन भने त्यो सदा साथ त भएन नि। बाबा भन्दै हुनुहुन्छ मनको लगन कहिले प्रियतमसँग छ, कहिले छैन भने त्यो त सदा साथ भएन नि। त्यसैले यही सच्चा प्रियतमाको स्थितिमा रहनु। दृष्टिमा पनि प्रियतम, वृत्तिमा पनि प्रियतम, सृष्टि नै प्रियतम। बाबा बुझाउँदै हुनुहुन्छ हामीलाई हाम्रो दृष्टिमा पनि बाबा, वृत्तिमा पनि बाबा र हाम्रो सृष्टि नै, हाम्रो संसार नै प्रियतम बाबा हुनुहुन्छ। त्यसैले यो प्रियतम र प्रियतमाको सभा हो, बगैँचा पनि हो र सागरको किनार पनि हो।
बाबा विशेष आज हामीलाई सयर गराउँदै हुनुहुन्थ्यो। प्रियतम बाबा र प्रियतमा हामी आत्माहरू सागरको किनारामा अर्थात् ज्ञान सागर बाबा आउनुहुन्छ मधुबनमा, सागरको किनारा र रुहानी बगैँचाको बीचमा बाबा हामीसँग मिल्दै हुनुहुन्छ। यो अनौठो यस्तो प्राइभेट स्थान हो जहाँ हजारौँको बीचमा पनि प्राइभेट छ। हजारौँ, 30,000, 20,000 बाबासँग मिल्दा पनि हामी हरेकलाई यस्तो अनुभव हुन्छ कि म बाबासँग कुरा गरिरहेको छु, बाबा मसँग मिल्न परमधाम छोडेर आउनु भएको छ। यो प्राइभेट रूपमा हामी बाबासँग मिलिरहेका छौँ, यस्तो अनुभव हुन्छ। हरेकले अनुभव गर्छन् मसँग प्रियतमको व्यक्तिगत प्यार छ। हरेकलाई व्यक्तिगत प्यारको अनुभूति हुनु यो नै अनौठो प्रियतम र प्रियतमा हो। एक प्रियतम तर हुनुहुन्छ सबैको। हुन त बाबा विश्व पिता हुनुहुन्छ, विश्वको कल्याण गर्नेवाला हुनुहुन्छ, बाबा भन्नुहुन्छ, तर पनि हामी सबैको हुनुहुन्छ। सबैको अधिकार सबैको भन्दा धेरै छ। सबैको अधिकार सबैको भन्दा बाबासँग धेरै छ। हरेकको अधिकार छ। अधिकारमा नम्बर छैन, तर अधिकार प्राप्त गर्नमा नम्बरवार हुन पुग्छन्। बाबाले दिनमा हामीलाई नम्बर लगाउनु भएको छैन, तर हामी लिनमा बाबा भन्दै हुनुहुन्छ अधिकार प्राप्त गर्नमा नम्बरवार हुन पुग्छन्। सदा यो स्मृतिमा राख, ईश्वरीय बगैँचामा हातमा हात दिएर सँगै हिँडिरहेका छौँ, बसिरहेका छौँ। यो अनुभव हामी गर्न सक्छौँ। बाबा अव्यक्त रूपमा पनि हाम्रो साथमा हुनुहुन्छ। बाबाको हातमा हात दिएर हामी सँगै हिँडिरहेका छौँ, बसिरहेका छौँ। रुहानी सागरको किनारमा हातमा हात दिएर मौज मनाइरहेका छौँ। त्यसैले सदा मनोरञ्जनमा रहन्छौँ, सदा खुसीमा रहन्छौँ र सदा सम्पन्न रहन्छौँ। बाबा भन्दै हुनुहुन्छ बाबाको साथ भएको कारणले हामी सधैँ मनोरञ्जनमा रहन्छौँ, सदा खुसीमा रहन्छौँ र सदा सम्पन्न पनि रहन्छौँ। अच्छा, यी डबल विदेशीहरू पनि डबल भाग्यशाली छन्। राम्रो भयो जो अहिलेसम्ममा आइपुगे। पछि गएर के परिवर्तन हुन्छ त्यो त ड्रामा, तर डबल भाग्यशाली छौ जो समय प्रमाण पुग्यौ। बाबा डबल विदेशी बच्चाहरूलाई पनि मिल्दै हुनुहुन्छ। बाबा भन्नुहुन्छ डबल भाग्यशाली छौ, जति आयो अहिलेसम्म आयो, राम्रो भयो। पछि गएर मिलनको विधि कस्तो हुन्छ त्यो पनि ड्रामा। डबल भाग्यशाली छौ जो समय प्रमाण आइपुग्यौ। अच्छा, सदा अविनाशी प्रियतमा बनेर रुहानी प्रियतमसँग प्रीतिको रीति निर्वाह गर्ने, सदा स्वयंलाई सर्वप्राप्तिबाट सम्पन्न अनुभव गर्ने, सदा हरेक स्थिति वा परिस्थितिमा तृप्त रहने, सदा सन्तुष्टताको खजानाले भरपुर बनेर अरूलाई पनि भरपुर बनाउने, यस्ता सदाका साथ र हात मिलाउने सच्चा प्रियतमाहरूलाई रुहानी प्रियतमको दिलदेखि याद, प्यार, गुड मर्निङ एवं नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई गुड मर्निङ, नमस्ते, नमस्ते। बाबा हामीलाई वरदान दिँदै हुनुहुन्छ। सदा श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा वृद्धि गर्ने सहज सेवाधारी भव। सदा श्रेष्ठ र नयाँ प्रकारको सेवाद्वारा वृद्धि गर्ने सहज सेवाधारी भव। विस्तारमा सङ्कल्पद्वारा ईश्वरीय सेवा गर्नु यो पनि सेवाको श्रेष्ठ र नयाँ तरिका हो। बाबा भन्दै हुनुहुन्छ सङ्कल्पद्वारा, मनसाद्वारा ईश्वरीय सेवा गर्नु यो पनि सेवाको श्रेष्ठ र नयाँ तरिका हो। जसरी जौहारीले सधैँ बिहान आफ्ना हरेक रत्नहरूलाई चेक गर्छन्, चमक ठिक छ, ठिक ठाउँमा राखेको छ, त्यसै गरी सधैँ अमृत बेला
आफ्नो सम्पर्कमा आउने आत्माहरूमा आफ्नो नजर दौडाऊ। बाबा श्रेष्ठ सेवाको विधि हामीलाई आज बताउँदै हुनुहुन्छ, उदाहरण दिएर बाबा हामीलाई सम्झाउँदै हुनुहुन्छ। जसरी जौहरीले सधैँ बिहान आफ्ना हरेक रत्नहरूलाई चेक गर्छन्, यो रत्नको चमक ठिक छ कि छैन, ठिक ठाउँमा राखेको छ या छैन, त्यसै गरी सधैँ अमृत बेला आफ्नो सम्पर्कमा आउने आत्माहरूमा पनि आफ्नो नजर दौडाऊ भन्नुहुन्छ बाबा। जति तिमीहरूले तिनीहरूलाई सङ्कल्पद्वारा याद गर्छौ, त्यति नै त्यो सङ्कल्प तिनीहरूसम्म पुग्छ। बाबा भन्दै हुनुहुन्छ, अमृत बेलाको समयमा हाम्रो सम्बन्ध सम्पर्कमा आउनुहुने आत्माहरूलाई जो रेगुलर आउन सक्नुहुन्न, उहाँहरूलाई बाबा भन्दै हुनुहुन्छ अमृत बेला विशेष नजर दौडाएर सङ्कल्प दिनु छ। त्यसैले बाबा भन्नुभयो तिम्रो त्यो सङ्कल्प तिनीहरूसम्म पुग्छ। यस प्रकारले सेवाको नयाँ तरिका अपनाउँदै वृद्धि गर्दै जाऊ। तिम्रो सहयोगको सूक्ष्म शक्तिले ती आत्माहरूलाई तिमीहरूतर्फ स्वतः आकर्षित गर्नेछ। हामीले दिएको अमृत बेलाको श्रेष्ठ सङ्कल्पले जुन आत्मालाई हामी सङ्कल्प गर्छौँ, दिन्छौँ, बाबा भन्नुहुन्छ यसले सेवाको वृद्धि हुँदै जान्छ। त्यो सहयोगको सङ्कल्प त्यहाँ पुगेर उहाँहरूलाई बाबातर्फ हामी आकर्षित गराउन सक्नेछौँ। स्लोगन छ, बहानाबाजीलाई समाप्त गरेर बेहदको वैराग्य वृत्तिलाई प्रकट गरा। बाबा भन्दै हुनुहुन्छ बहानाबाजीलाई समाप्त गरेर बेहदको वैराग्य वृत्तिलाई प्रकट गरा। पछि गरौँला, गर्दै त छु नि, को पो भनेको छ र? बाबा भन्नुहुन्छ यो बहानाबाजीलाई अब समाप्त गरेर बेहदको वैराग्य वृत्तिलाई प्रकट गर। अच्छा, ओम शान्ति। हीरे जैसा मिला है जीवन, मोती जैसा